कोरोना महामारी सुरु भयो त लकडाउन भएपश्चात सैलुनहरू बन्द भए र दाह्री र कपाल काट्नको लागि निकै नै अप्ठ्यारो महसुस गर्नु पर्यो। प्रायः जसो हामी सबैले लकडाउन भन्दा अगाडि चाहिँ सैलुन जाने गर्थ्यौँ दाह्री र कपाल काट्नको लागि, र लकडाउन भए पछाडि सैलुनहरू बन्द भए र कपाल दाह्री काट्नको लागि चाहिँ अप्ठ्यारो भयो। र त्यस बेलामा धेरैजनाले चाहिँ यो कपाल भन्दा पनि दाह्री काट्नको लागि स्पेसल्ली इलेक्ट्रिक ट्रिमर सेभरको प्रयोग गर्नुभयो। मैले पनि केही समय अगाडिदेखि नै दाह्री काट्नको लागि चाहिँ इलेक्ट्रिक सेभरलाई प्रयोग गरिरहेको थिएँ र मैले गिमी कम्पनीको GM 595 को इलेक्ट्रिक ट्रिमरले दाह्री काटिरहेको थिएँ र कपाल पनि मैले लकडाउनको बेलामा यसैले काटेँ। यो गिमीको GM 595 को बारेमा अगाडि नै मैले एउटा भिडियो बनाएको छु र त्यो भिडियोको लिङ्क तपाईँले माथि आई बटनमा पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी डिस्क्रिप्सनमा पनि मैले यसको लिङ्क राखेको छु, त्यहाँ गएर पनि GM 595 को भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। दाह्री काट्नको लागि चाहिँ यो ट्रिमर एकदम राम्रो रहेको छ र यसले कपाल काट्दा चाहिँ अलिकति मलाई अप्ठ्यारो फिल भयो, किनकि यसले मसिनो बनाएर धेरै मसिनो बनाएर कपाल काट्यो र मैले चाहिँ कपाल काट्नको लागि अर्को एउटा मेसिन लिने सोच बनाइरहेको थिएँ र आज फेरि मैले यही गिमी कम्पनीकै एउटा मेसिन लिएर आएको छु जुन चाहिँ स्पेसल्ली कपाल काट्नको लागि बनेको छ र यो मोडल नम्बर 6008 रहेको छ। र आजको भिडियोमा हामी गिमी कम्पनीको GM 6008 मेसिनको बारेमा कुराकानी गर्नेछौँ। यो बक्समा के छ र कसरी हामीले दाह्री र कपाल काट्न सक्छौँ यसबाट भन्ने बारेमा कुराकानी गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अघि यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकन थिचेर अल गर्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला हामीले बक्समा के लेखेको छ त्योतर्फ लागौँ। बक्समा तपाईँले देख्न सक्नुहुन्छ यहाँ गिमी भनेर ब्रान्ड लेखिएको छ र प्रोफेसनल हेयर क्लिपर भनेर भनिएको छ, मोडल GM 6008। यसमा हामीले बाहिरपट्टि भागमा मेन मेसिनलाई देख्न सक्छौँ, जहाँ चाहिँ यहाँ तपाईँले चार्जिङ इन्डिकेटर पनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हाई पर्फर्मेन्स स्टिल ब्लेड भनेर लेखेको छ भने एडजस्टेबल टेपर कन्ट्रोल कटिङ लेन्स भनेर लेखेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ LCD डिस्प्ले सो, ब्याट्री क्यापासिटी पर्सेन्टेज यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कति चार्ज बाँकी रहेको छ भन्ने बारेमा, र यहाँ ब्याट्रीको इन्फर्मेसन दिएको छ। 2000 mAh को बिलियन ब्याट्री छ, 3 घन्टादेखि 4 घन्टा चाहिँ चार्जिङ टाइम भनिएको छ र वर्किङ टाइम चाहिँ 4 देखि 5 घन्टा भनेको छ, अर्थात् 3 घन्टादेखि 4 घन्टामा फुल चार्ज हुन्छ र 4 घन्टादेखि 5 घन्टासम्म चाहिँ यसले काम गर्छ। मेक लाइफ बेटर भनेर देखिएको छ। र अर्को साइडमा हामीले हेर्नेछौँ यहाँ मेसिनको इन्फर्मेसनहरू दिएको छ पार्ट्सहरूको, र यतापट्टि चार्जरको बारेमा पनि दिएको छ, अल्टिमेट पावर मोड भनेर। त्यसै गरी अर्को साइडमा लोगो जिमीको लोगोसँगै कम्पनीको केही इन्फर्मेसनसँगै यहाँ मेसिनलाई तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ मेसिन यो बट्टामा चाहिँ के छ भनेर यहाँ लेखिएको छ। यहाँ चाहिँ चारवटा क्लिपरहरू रहेको छ, वेल बोटल, त्यस्तै क्लिनिङ ब्रस र चार्जिङ एडाप्टर चाहिँ बक्समा रहेको छ भनेर भनिएको छ। र यहाँ चाहिँ तपाईँले मेसिनको बारेमा के लेखेको देख्न सक्नुहुन्छ। यहाँ लिथियम आयन ब्याट्री 2000 mAh भनेर लेखेको छ भने यो चार्ज कर्डलेस भनेर लेखेको छ। अब हामी बक्स खोलेर हेर्छौँ बक्समा के छ भन्नेतर्फ लाग्छौँ। हामीले सबभन्दा सुरुमा हामीले यहाँ यो युजर म्यानुअल चाहिँ देख्न सक्छौँ र युजर म्यानुअल मैले अलिकति पढि पनि सकेको छु यसको युजर म्यानुअल। यसमा चाहिँ सबभन्दा सुरुमा यो फर्स्ट टाइम युज गर्नको लागि 3 घन्टादेखि 5 घन्टासम्म चार्ज गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। चार्ज फुल भएपछि यहाँ फुल भन्ने इन्डिकेटर देखाउँछ र यसलाई मेसिनलाई चाहिँ अन गरेर चार्ज नगर्नु होला, यो मेसिनलाई अफ गरेर चार्ज गर्नु भनेर भनिएको छ। र तपाईँ पनि यो पढ्न सक्नुहुन्छ युजर गाइड कसरी चलाउने भन्ने बारेमा। यसलाई साइडमा राखौँ। अब हामीले यहाँ सुरुमा चार्जिङ एडाप्टर देख्न सक्छौँ। राम्रो चार्जिङ एडाप्टर रहेको छ। यो GM 595 भन्दा अलिक फरक खालको रहेको छ। त्यस्तै गरी यहाँ हामीले ब्रसलाई देख्न सक्छौँ। यो ब्रसले चाहिँ हामीले रौँहरू कपालहरू काटिसके पछाडि सफा गर्न सक्छौँ मेसिनमा। यहाँ हामीलाई हेयर क्लिपरहरू दिएको छ। यो 4 नम्बरको छ, 13 mm को। त्यस्तै गरी यहाँ 10 mm को छ, 3 नम्बर भनेर लेखेको छ, यहाँनिर 3 नम्बर देख्न सकिन्छ। त्यस्तै गरी यहाँ 2 नम्बरको छ र यहाँ चाहिँ 1 नम्बर लेखिएको छ। 1 नम्बर लेखिएको छ। यो क्लिपरहरू 4वटा रहेको छ। त्यस्तै गरी यहाँ लिक्विड आउँछ जुन मेसिनमा हामीले प्रयोग गर्न सक्छौँ।
अब मेन मेसिन रहेको छ। यहाँ चाहिँ हामीले मेन मेसिनलाई देख्न सक्छौँ। सबैलाई साइडमा लगाउँ। यो भित्र अरू केही छ? केही पनि छैन, खाली छ। सबैलाई साइड लगायौँ। अब हामी मेसिनतर्फ लाग्छौँ। मेसिन एकदमै एट्र्याक्टिभ लुक्समा छ। यहाँ एउटा कभर रहेछ, यो कभरलाई ओपन गरौँ। यसले चाहिँ हामीले साइज सानो ठुलो बनाउन सक्नेछौँ। तपाईँले यहाँ हेरेर देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने यो चाहिँ मेसिनको अलिकति सरेको छ, यो सानो ठुलो बनाउन सकिन्छ काट्नको लागि। र यहाँबाट यो चाहिँ पावर अन गर्ने बटन रहेको छ। र यहाँ पावर अन गरेपछि तपाईँले यहाँ ब्याट्री देख्न सक्नुहुन्छ। ब्याट्रीको लेभल छ, यो 100% छ। मैले यसलाई चार्ज यो सुरुमा ल्याउँदाखेरि चाहिँ 89% मात्र यसमा चार्ज थियो। मैले यसलाई 100% चार्ज गरिसकेको छु। र यो चार्ज गर्न पनि खासै धेरै लामो समयसम्म राखेन। यहाँबाट हामीले चार्जर राख्न सक्छौँ। र यहाँ चाहिँ तपाईँले कतै यसलाई ह्याङ गरेर राख्न सक्नुहुन्छ। भित्तामा किलाहरू छ भनेदेखि त्यहाँ गर्न सक्नुहुन्छ। यो चार्जरलाई हामी अब युज गरेर हेर्छौँ। यहाँ चाहिँ हामीले यसरी चार्जर लगाउन सक्छौँ। यसमा चाहिँ रिमुभल ब्याट्री चाहिँ रिमुभ गर्ने ठाउँ दिएको छैन। यसको चाहिँ यहाँ भित्रका किलाहरू निकालेर मात्र रिमुभ गर्न मिल्छ। र यो पनि रिमुभल रहेको छ। यसमा हामीले यो किला निकालेर यो ब्लेडलाई पनि चेन्ज गर्न सक्छौँ। यसमा एक्स्ट्रा ब्लेड चाहिँ यसमा आएको छैन, तर यसलाई हामीले चेन्ज गर्न सक्छौँ यो बिग्रिसके पश्चात। र ओभरअल यहाँ लोगो भइहाल्यो। ओभरअल मेसिनको बारेमा यति नै। अब हामीले चाहिँ यसलाई दाह्री काटेर एकचोटि टेस्ट गर्छौँ। कपाल चाहिँ अहिलेसम्म छोटै रहेको छ, त्यसैले मैले कपाल चाहिँ काट्दिनँ। अहिले यसलाई दाह्री काट्छु, कस्तो हुँदो रहेछ एकचोटि ट्राई गर्नु। फाइनल्ली मैले दाह्री काटिसकेँ। र यसले यो 595 जस्तो चाहिँ चिल्लो बनाएर चाहिँ काट्दैन, क्लिन सेप चाहिँ यसमा हुँदैन। किनभने यसमा ट्रिमर मात्र रहेको छ। त्यसमा चाहिँ दाह्री काट्नको लागि स्पेसल्ली बनाएको थियो। तर मलाई यो एकदम चित्त बुझ्यो। यसको पावर पनि ब्याट्री पनि खासै धेरै खाएन, किनकि मैले 100% चार्ज गरेको थिएँ, चार्ज फुल थियो। र अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ यसमा 99% चाहिँ चार्ज बाँकी नै रहेको छ। र 1% मात्र चार्ज, कति 5 मिनट जति मैले यसलाई युज गरेँ होला। अलिकति नयाँ भएको कारणले गर्दा। र यसको ब्लेड चाहिँ एकदम सार्प ब्लेड रहेछ। यो प्रोडक्ट चाहिँ एकदमै राम्रो छ। दाह्री काट्न पनि तपाईँले मजाले सक्नुहुन्छ। कपाल काट्नको लागि स्पेसल डिजाइन भएको र कपाल काट्नको लागि एकदम सजिलो रहेको छ। एकदमै सजिलो लाग्यो मलाई। र अब हामी यो क्लिपरहरूको बारेमा हेरौँ कसरी जोड्ने भनेर। यो क्लिपरहरू चाहिँ जोडेर एकचोटि हेरौँ। यहाँ मैले एउटा क्लिपर जोड्दैछु। ओके, यसरी निकाल्ने रहेछ। यो 3 नम्बरको क्लिपर रहेछ। 1 नम्बरको जोडेर हेरौँ है त। क्लिपरको ठिकै छ। क्लिपर यहाँ पछाडि अड्काउने रहेछ, ठिकै छ। अन्य क्लिपरहरू हामी पछि ट्राई गरौँ ल। गिमीको GM 6008 मोडल नेपाली बजारमा 2000 को आसपासमा उपलब्ध रहेको छ। कतिपय अनलाइनले चाहिँ 1779 पनि बेचेको केही समय अगाडि मैले देखेको थिएँ। अहिले चाहिँ 1879 प्लस 100 रुपियाँ डेलिभरी चार्ज गरेर चाहिँ यो उपलब्ध भइरहेको छ। र विभिन्न अनलाइनबाट तपाईँले अर्डर गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक अनि सेयर पनि गर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरू चाहिँ यो च्यानलमा अपलोड हुने गर्छन्। र त्यसको लागि तपाईँले च्यानल सब्सक्राइब गरी नजिकै आउने बेल आइकन थिचेर अल गर्नुभयो भने हामीले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन तपाईँलाई प्राप्त हुनेछ र कुनै पनि भिडियो तपाईँले मिस गर्नुहुने छैन। र नयाँ जानकारी तपाईँले प्राप्त गरि नै रहनुहुनेछ।